NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री माधव कुमार नेपाल इजिप्टको पर्यटकीय सहर साम अल सेखमा भएको असंलग्न राष्ट्रहरूको संस्था नामको 15 शिखर सम्मेलनमा भाग लिई शनिबार बिहान स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए लगत्तै आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री नेपालले भ्रमण उपलब्धिमूलक भएको दावी गर्नुभयो। उहाँले नेपालको वर्तमान अवस्थाबारे अन्तर्राष्ट्रिय जगतलाई अवगत गराउने अवसर पाएको र अन्तर्राष्ट्रिय समुदायले पनि वर्तमान सरकारलाई सहयोग र समर्थन जारी राख्ने प्रतिबद्धता जनाएको बताउनुभयो। विभिन्नसँग कुराकानीमा वर्तमान सरकारप्रति धेरै ठुलो अपेक्षा र समर्थन दुइटै रहेको हामीले पाएका छौँ र कतिपय विदेशी मुलुकका सरकार प्रमुख राज्य प्रमुखले या प्रतिनिधिले हामीसँग कुराकानी गर्दाखेरि आफ्नो तर्फबाट धेरै सहयोगको निम्ति पनि आवश्यक सबै के गर्न सकिन्छ त्यो गर्नको लागि तयार रहेको, नेपालकोमा लगानीका सन्दर्भका कुराहरू पनि भए त्यसको निम्ति पनि धेरै जिज्ञासा चासो र त्यसपछि अगाडि बढ्ने र नेपालमा लगानीको निम्ति पनि तत्पर हुने त्यस्तो किसिमको हामीले पायौँ। यस हिसाबले यो सबै हिसाबले हेर्दाखेरि यसपटकको यो हाम्रो भ्रमण र नामको शिखर सम्मेलन अत्यन्तै सफल भएको हामीले ठानेका छौँ। खास गरी सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री मनमोहन सिंहसँगको भेटमा मुलुकमा जारी शान्ति प्रक्रिया, संविधान लेखन कार्य लगायत द्विपक्षीय हितका विषयमा कुरा भएको र प्रमोद सिंहले वर्तमान नेपाल सरकारप्रति साथ रहनुका साथै सहयोग गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। संविधान लेख्ने सन्दर्भमा पनि संविधान निर्माणको सन्दर्भका कुराहरू पनि भएका छन् र सँगसँगै मुलुकमा विद्यमान समस्याहरूको समाधानका निम्ति सरकार अगाडि बढिरहेको सन्दर्भका कुराहरू पनि, जनताका चासो र सरोकारका विषयका कुराहरू पनि, दुई देश बिचको सम्बन्धलाई अझ घनिष्ठ र अझै नयाँ उचाइमा पुर्याउने कुराहरू पनि भएका छन् र भारतको तर्फबाट वर्तमान सरकारको यी सम्पूर्ण प्रयासलाई प्रशंसा गर्दै त्यसमा भारत सधैँ यो सरकारको साथमा रहनेछ, नेपाली जनताको साथमा रहनेछ भन्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यही क्रममा नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याइरहेको राष्ट्रसङ्घीय महासचिव बानकी मुनसँगको भेटमा पनि अनमिलको म्याद र कार्यबारे तथा अयोग्य माओवादी लडाकुहरूका विषयमा छलफल भएको जानकारी दिनुभयो। अनमिलले गर्नुपर्ने कामको बारेमा र चाहिँ अहिले जुन 4,000 माइनर्सहरू क्यान्टनमेन्टबाट बाहिर निकालेर अरू ठाउँमा व्यवस्थित गर्ने सन्दर्भका कुराहरूको बारेमा यी सबै विषयहरूमा कुराकानीहरू भएका छन्। सो अवसरमा विश्वका विभिन्न 2 दर्जन भन्दा बढी देशका राष्ट्र तथा सरकार प्रमुखहरूसँग पनि भेट गरेको जानकारी दिनुभयो। उहाँले सोही अवसरमा प्रमुख प्रतिपक्षी माओवादीका लागि सरकारमा सामेल हुने ढोका खुल्ला रहेको उल्लेख गर्दै सबैसँगको सहयोग र सहकार्यका साथ अगाडि बढ्ने दृढता व्यक्त गर्नुभयो। नामको सम्मेलनमा अन्तर्राष्ट्रिय शान्ति, विकास, विश्व आर्थिक मन्दी लगायतका विषयमा व्यापक छलफल हुनुका साथै क्युबामा लगाइएको आर्थिक नाकाबन्दी हटाउनुपर्ने, जुलाई 18 नेल्सन मण्डेलाको सम्मानमा अन्तर्राष्ट्रिय दिवस घोषणा हुनुपर्ने तथा प्यालेस्टाइनले स्वतन्त्र राष्ट्रको मान्यता पाउनुपर्ने लगायतका प्रस्तावहरू पारित गरेको छ। सम्मेलनमा नामका 118 सदस्य राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको थियो। परराष्ट्र मन्त्री सुजाता कोइराला, धर्मपत्नी गायत्री नेपाल सहित 20 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री नेपाल गत मङ्गलबार इजिप्ट प्रस्थान गर्नुभएको थियो। अमेरिका र तत्कालीन रुसी महासङ्घ मध्ये दुवैको पक्ष नलिने राष्ट्रहरूले सन् 1955 स्थापना भएको नामको हरेक 3-3 वर्षमा हुने आगामी 16 शिखर सम्मेलन इरानले आयोजना गर्ने भएको छ। प्रधानमन्त्री नेपाल नाम शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्कनु भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.